सम्पूर्णमा नमस्कार। फेरि म प्रेम सुनार युट्युब च्यानलबाट सम्पूर्णमा नमस्कार। फेरि म अहिले कक्षा 10 एसएलसी दिएर बस्नुभएका सम्पूर्ण भाइ बहिनीहरूको लागि मैले ब्रिज कोर्सको म्याथमेटिक्सबाट तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट च्याप्टर मैले आज लिएर तपाईहरुबिच उपस्थित भएको छु। तपाईहरुको ब्रिज कोर्सको तयारी गरिरहनु भएका सम्पूर्ण भाइ बहिनीहरूको लागि मैले यो लिमिट एन्ड कन्टिन्युटी भन्ने एक्सरसाइजबाट सम्पूर्ण कुराहरु मैले लिएर आएको छु। तपाईहरुलाई कन्सेप्टहरु भयो अनि तपाईहरुलाई चाहिने यहाँका न्यूमेरिकल प्रोसेसनहरु भयो सम्पूर्ण मैले तपाईहरुबिच उपस्थित गराएको छु। तपाईहरु सम्पूर्ण हाम्रोसँग ध्यान दिएर हेर्नुभयो भने तपाईलाई अवश्य यो लिमिट एन्ड कन्टिन्युटी एकदम सजिलो लाग्नेछ। हाम्रोसँग ध्यान दिएर हेर्नुहुनेछ भन्ने मैले आशा गरेको छु र अब म ढिलो नगरी अब म यो च्याप्टर को कन्टेन्टतिर म छिर्न गइरहेको छु। राम्रोसँग ध्यान दिएर हेर्नु होला। यो फर्स्टमा मैले लेखेको छु च्याप्टर 10। यो ब्रिज कोर्स तपाईहरुसँग यो ब्रिज कोर्सको किताब जुन विद्यार्थीहरुसँग छ यो ब्रिज कोर्सको किताब भनेको कुन विद्यालयको कुनको लागि भनेपछि काठमाडौँको इन्ट्रान्स प्रिपरेसन ब्रिज कोर्सको सेन्ट जेभियरको लागि एसओएस को लागि बुढान कण्ठ अनि सैनिक एन्ड मेनी विभिन्न किसिमका टाइपका काठमाडौँमा रहेका विभिन्न टप कलेजहरुको को लागि तयारी गर्नको लागि हुने यो एउटा ब्रिज कोर्सको बुक हो। यो बुकबाट तपाईहरुबिच मैले यहाँका क्वेशनहरु रहेका छन्। यी क्वेशनहरु कस्तो हो, कसरी गर्ने र कस्तो बाट गरिन्छ भन्ने तपाईहरुबिच म यी क्वेशनहरुलाई सल्भ गर्दै जानिन्छु। तपाईहरु राम्रोसँग ध्यान दिएर हेर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। अब म ढिलो नगरी यो बुकबाट म तपाईहरुलाई म पढाउने छु। राम्रोसँग हेर्नु होला है। अब हाम्रो लिमिट एन्ड कन्टिन्युटी फर्स्टमा हामीले यो पढ्नु भन्दा अगाडि फर्स्टमा हामीले यो जो च्याप्टर 10 मा छ लिमिट एन्ड कन्टिन्युटी यो फर्स्टमा हामीले लिमिट भनेको के हो त्यो कुरा बुझ्नुपर्ने हुन्छ। लिमिट भनेको के भने चाहिँ लिमिट इज द बेस अफ द डेभलपमेन्ट अफ क्याल्कुलसको एउटा बेस नै के हो लिमिट हो। लिमिट एउटा के को क्याल्कुलसको एउटा बेस नै हो। यदि तपाईहरुलाई यो लिमिटको डिफाइन गर भन्यो भने तपाईहरुले कसरी गर्नुहुन्छ भने चाहिँ हामीले लिमिटलाई डिफाइन गर्दाखेरि हैन डेफिनेसन अफ लिमिट लेख्दाखेरि डेफिनेसन अफ लिमिटलाई हामीले कसरी डिफाइन गर्न सक्छौं भने चाहिँ सपोज मानौं है सपोज fx be any फंक्शन fx भन्ने एउटा के छ हामीसँग फंक्शन छ भने चाहिँ हैन फंक्शन which is defined as मानौं हामीसँग एउटा fx भन्ने एउटा फंक्शन छ। यसले हामीले डिफाइन गर्दाखेरि यसलाई केमा लिमिट अनुसार हामीले यसलाई डिफाइन गर्दाखेरि के गर्छौं भने चाहिँ सपोज fx be any function which is defined in the neighborhood of x a if for every positive number we can write for every positive number belongs to however small it may be there exists a positive number हामीले यदि हामीले लिमिटलाई हामीले चिराउँदाखेरि यदि हामीले कसरी भन्छ भने यसको यदि लिमिटमा हुन्छ हैन लिमिटमा के हुन्छ भने चाहिँ लिमिटमा x टेन्ड्स टु भन्ने एउटा मिनिङ हुन्छ। मिनिङ अफ x टेन्ड्स भन्ने हुन्छ x टेन्ड्स टु a भन्ने हुन्छ। यदि हामीले गर्दाखेरि यसलाई हामीले मिनिङ अफ x टेन्ड्स टु a लाई हामीले यसलाई रिप्रेजेन्ट गर्दाखेरि कसरी गर्छौं x टेन्ड्स टु a यसरी रिप्रेजेन्ट गर्छौं।
ठिक छ। त्यसपछि मैले अब यो डेफिनेसनलाई एकपल्ट राम्रोसँग पढेर तपाईँहरूलाई सुनाउने छु र यो बुझाउने छु। लिमिटलाई यसलाई डेफिनेसन गर्दाखेरि सपोज मैले माने एफएक्स बी एन एनी फङ्सन, हामीसँग माने मैले एउटा एफएक्स भन्ने एउटा कुनै फङ्सन छ, यसलाई मैले डिफाइन गर्दाखेरि इन द नाइबरहुड अफ ए इफ फर एभ्री पोजिटिभ नम्बर बिलोङ्स टु इफ फर एभ्री पोजिटिभ नम्बर बिलोङ्स टु हाइबर स्मल इट मे बी देयर एक्जिस्ट अ पोजिटिभ नम्बर भनेर भनेको छ। अब हामीले यो लिमिटको कन्टिन्युटीको कुराहरू हामीले 10 को ओपिटी म्याथमा र म्याथमा हामीले सामान्य कुराहरू त पढेका थियौँ, तर एउटा यहाँ अलि 11 को तपाईँहरूले पढ्ने यो 11 को ब्रिज कोर्स भनेको यो तपाईँहरूको इन्ट्रान्स बेसमा भएर यो तपाईँहरूलाई अलि 11 को लागि अलि सजिलो हुनको लागि ब्रिज कोर्स पढ्नुहुन्छ तपाईँहरू। र यसमा अलि फरक कुरा के छ भने चाहिँ यो लिमिट एन्ड कन्टिन्युटीमा के छ भने चाहिँ यो इन्डिटर्मिनेट फर्म भन्ने छ। इन्डिटर्मिनेट फर्म भने जस्तै तपाईँहरूलाई पहिला तपाईँहरूले 10 मा पढ्दाखेरि 8, 9 मा पढ्दाखेरि कुनै पनि टिचरले 0/0 = 0 हुन्छ भन्नुहुन्थ्यो। 0 जस्तै इन्फिनिटी इक्वल टु इन्फिनिटी नै हुन्छ भन्नुहुन्थ्यो, इन्फिनिटी माइनस इन्फिनिटी नै भन्नुहुन्थ्यो भने अब यस्तो अब हुँदैन, यस्तो अब कहिले पनि 0/0 हुँदैन, यो 0/0 हुँदैन भनेर कहिले भन्छ इन्डिटर्मिनेट फर्म भन्दै। यही 0/0 लाई नै के भन्छ हाम्रो यहाँ यता 11 मा हाम्रो के भन्छ इन्डिटर्मिनेट फर्म भन्छ। त्यही नै म अहिले तपाईहरुलाई यो अलि 11 मा 10 मा अलि पढ्नु भएको तपाईहरुले लिमिटको कन्टिन्युटीको बारेमा तपाईहरुसँग अलि यो जानकारी थियो, तर यो लिमिट एन्ड कन्टिन्युटीमा अलि फरक भने 11 मा आउँदाखेरि अलि फरक कुरा भनेको यो इन्डिटर्मिनेट फर्म हो। यो इन्डिटर्मिनेट फर्म भन्नाले कस्तो भने चाहिँ हैन इन्डिटर्मिनेट फर्म भन्नाले कस्तो हो भने चाहिँ हैन when a function assign value of variable in the form of के को फर्ममा भने चाहिँ हैन इन द फर्म अफ 0/0 को फर्ममा छ भने यसलाई भन्छ हामी इन्फिनिटी के रे इन्डिटर्मिनेट फर्म, इन्फिनिटी/इन्फिनिटी अनि 1 को पावर इन्फिनिटी अनि इन्फिनिटी को पावर 0 अनि 0 को पावर इन्फिनिटी र अरु इन्फिनिटी माइनस इन्फिनिटी यस्तो छ भने यस्तो हामीले यस्तो फर्मलाई हामीले पहिला सानो क्लासमा पढ्दाखेरि हामीले 0/0 भन्ने पढ्थ्यौं भने अब यसलाई भन्छ हामी 0/0 के भन्छ यसलाई यो फर्मलाई के भन्छ हामी इन्डिटर्मिनेट फर्म भन्छौं। यसलाई नै हामी के भन्छौं देन इट इज said to be an indeterminate form भन्छ यसलाई इन्डिटर्मिनेट फर्म भन्ने हामीले यसलाई भन्छौं। अब यसलाई भन्छ इन्डिटर्मिनेट फर्म। अब त्यसपछि तपाईहरुलाई अब यो इन्डिटर्मिनेट फर्म थाहा पाएपछि अब जब तपाईहरुले कुनै पनि इक्वेसनहरु सल्भ गर्नुभयो त्यसपछि यदि 0/0 आयो, इन्फिनिटी आयो, 1 को इन्फिनिटी आयो, यस्तो अवस्था आउँदाखेरि तपाईहरुले के गर्न मिल्दैन, अब तपाईहरुले यसलाई लिमिटबाट डाइरेक्ट लिमिटिङ भ्यालु राखेर तपाईहरुले यसको भ्यालु निकाल्न मिल्दैन। अब त्यसपछि के गर्नुपर्ने हुन्छ, अब हामीलाई फर्मुला चाहिन्छ। त्यो फर्मुलाको लागि म बुकबाट देखाउँछु, तपाई त्यहीबाट हेर्नु होला र योबाट तपाईहरुसँग किताब किन्नु भएको होला। यो बुकबाट हेर्नु होला। यो भनिया चाहिँ सम फन्डामेन्टल थ्योरम अफ लिमिट भनिया चाहिँ लिमिटको यदि यो लिमिटको फर्मुलाहरु यता छ, यो फर्मुलाहरु हेर्नु होला र राम्रोसँग गर्नु होला। यो फर्मुलाहरु तपाईहरुले यदि लिमिटको न्यूमेरिकलहरु जान्नु भन्दा सबभन्दा पहिला तपाईहरुलाई यी के चाहिन्छ, फर्मुलाहरु चाहिन्छ। फर्मुलाहरु राम्रोसँग पढ्नु होला। तपाईहरुले के गर्नुपर्छ, यदि कुनै पनि एउटा न्यूमेरिकल दिएको छ भने यदि तपाईहरुलाई त्योमा यदि इन्डिटर्मिनेट फर्म आएन हैन, यस्तो इन्डिटर्मिनेट फर्म 0/0 इन्फिनिटी 1 को पावर इन्फिनिटी त्यस्तो नआएको अवस्थामा तपाईले के गर्न सक्नुहुन्छ भने डाइरेक्ट सब्स्टिट्युसन मेथड यो मेथडबाट तपाईहरु डाइरेक्ट के गर्न सक्नुहुन्छ, डाइरेक्ट तपाईहरुले लिमिटिङ भ्यालु राखेर के गर्न सक्नुहुन्छ, यसको भ्यालु निकाल्न सक्नुहुन्छ। तर यदि यस्तो नआएर
इनडिटर्मिनेट फर्म आएको अवस्थामा के गर्नुपर्छ भने तपाईँहरूले फर्स्टमा डाइरेक्ट लिमिटिङ भ्यालु राख्नु मिल्दैन। डाइरेक्ट लिमिटिङ भ्यालु राख्नुभयो भने कस्तो आउँछ भने चाहिँ तपाईँहरूले यदि कुनै पनि अब डाइरेक्ट यस्तो इन्फिनिटी बाई फर्स्टमा तपाईँहरूले त्योमा भ्यालु राख्नुहुन्छ, भ्यालु राख्दाखेरि यस्तो अवस्था आइदियो कि जब तपाईँले कुनै पनि क्वेसनहरू सल्भ गर्दै जाँदाखेरि लास्टमा कस्तो आइदियो 0/0 आइदियो, इन्फिनिटी बाई इन्फिनिटी आइदियो, अनि इन्फिनिटी माइनस इन्फिनिटी आइदियो, इन्फिनिटी पावर 0 आइदियो। यस्तो आयो भने तपाईँहरूले के गर्न मिल्दैन, डाइरेक्ट तपाईँहरूले डाइरेक्ट सल्भ गर्न मिल्दैन। त्यस्तो अवस्थामा तपाईँले यो डाइरेक्ट सब्स्टिट्युसन मेथड तपाईँको लागि काम हुँदैन, यो मेथड तपाईँले गर्न मिल्दैन। त्यसपछि तपाईँले गर्नुपर्छ फ्याक्टराइजेसन मेथड। यो फ्याक्टराइजेसन मेथड भन्नाले के भने अब जस्तै यस्तो दिदियो x² - 1 x+1 दिदियो, लिमिटको भ्यालु गर्छ, लिमिटिङ भ्यालु -1 छ भने तपाईँले -1 राख्नुहुन्छ, -1 राख्दाखेरि कति आइदिन्छ, यहाँ 0/0 फर्म आइदिन्छ। यो भन्नाले के हो, इनडिटर्मिनेट फर्म हो। इनडिटर्मिनेट फर्म हो भने तपाईँले यस्तो अवस्थामा डाइरेक्ट सब्स्टिट्युसन भ्यालु राख्न मिल्दैन। त्यसपछि के गर्नुहुन्छ, फ्याक्टराइजेसन गर्नुहुन्छ। फ्याक्टराइजेसन के कसको गर्नुहुन्छ, x² - 1 गर्नुहुन्छ। x² - 1ले गर्दाखेरि x² + 1, x+1 र x - 1 हुन्छ। अब त्यसपछि दुईटा गरी x+1 x+1 कट्छ, x - 1 बाहिर जान्छ। त्यसपछि तपाईँले के गर्नुहुन्छ, लिमिटिङ भ्यालु राखेर एन्सर निकाल्न सक्नुहुन्छ। र यदि यो पनि फ्याक्टराइजेसन मेथड पनि तपाईँमा मिलेन क्या भने अब के गर्ने त, अब फर्स्टमा तपाईँले ट्राई गर्नुभयो डाइरेक्ट सब्स्टिट्युसन मेथडबाट, त्योबाट जब त्यस्तो इनडिटर्मिनेट फर्म आयो तपाईँहरूको लागि डाइरेक्ट सब्स्टिट्युसन मेथड कामै लागेन। त्यसपछि तपाईँ फ्याक्टराइजेसन मेथड गर्नुभयो अनि त्यसले पनि फेल खायो भने अब के गर्नुपर्छ भने त्यसपछि तपाईँहरूले गर्नुपर्ने हुन्छ कि यो युजिङ स्ट्यान्डर्ड रिजल्ट। अनि यो स्ट्यान्डर्ड रिजल्ट भन्नाले x टु द पावर n x टु द पावर n - a टु द पावर n अपन x - a। यो टाइपको छ नि त, यसले केमा पनि काम गर्छ भने चाहिँ यसले उता डेरिभेटिभको लागि पनि यो फर्मुलाले हामीलाई एकदमै ठुलो काम गर्छ। फर्स्ट प्रिन्सिपलको लागि एकदम ठुलो काम गर्छ डेरिभेटिभ फर्स्ट प्रिन्सिपलको लागि। अनि त्यसै अर्को छ रेसनलाइजेसन। अब यो सबै त्यसले पनि काम नगरे, जस्तै मानौँ कुनै पनि अब अन्डर रुटमा आइदियो कि, अब तपाईँहरूले अब त्यो फ्याक्टराइज गर्नको लागि त तपाईँ स्क्वायरमा आइदियो, त्यस्तो आइदियो, क्युबमा आइदियो, पावर 4मा आइदियो, कमन लग्न सक्ने आइदियो, त्यस्तो आइदियो भने त फ्याक्टराइजेसन गर्न सक्नुहुन्छ। तर यदि अन्डर रुटमा आइदियो भने त के गर्ने हो, त्यो अवस्थामा हामीले गर्नुपर्छ कि रेसनलाइजेसन मेथडबाट गरेर हामीले के गर्छौँ, पछि लिमिटिङ भ्यालु राखेर निकाल्छौँ। अनि त्यसपछि अर्को छ हाम्रो लिमिट अफ ट्रिगोमेट्रिक फङ्सन। लिमिट अफ ट्रिगोमेट्रिक फङ्सनमा यदि हाम्रो यो त फर्मुला नै हो, यो फर्मुलाहरू एकदमै जान्नुपर्ने हुन्छ। यदि लिमिट x टु द पावर 0 sin x छ भने के हुन्छ, 0 हुन्छ। यदि लिमिट x टेन्स टु 0 और cos x छ भने 1 हुन्छ। लिमिट x टेन्स टु 0 sin x बाई x छ भने 1 हुन्छ। लिमिट x टेन्स टु 0 tan x बाई x छ भने 1 हुन्छ। अनि तलको हो त्यो लिमिट अफ एक्सपोनेन्सियल एन्ड लोगरिथमिक। यो सबै तपाईँले हेर्नु होला। अब म ढिलो नगरेर यो एक्सर्साइज कति लिमिटिङ कन्टिन्युटी भन्ने छ, यो कन्टिन्युटी एक्सर्साइज अफ लिमिट भन्ने यो एक्सर्साइजतिर म अब प्रयोग गर्न चाहन्छु, हेर्नु होला है राम्रोसँग। ल हाम्रो फर्स्टमा एक्सर्साइज अफ लिमिटमा हेरौँ है। एक्सर्साइज अफ लिमिट, एक्सर्साइज अफ लिमिट है। एक्सर्साइज लिमिटमा एमा भनेको छ हामीलाई इभ्याल्युट द फ्लोइङ भनेको छ है। इभ्याल्युट द फ्लोइङ, इभ्याल्युट द फ्लोइङ। क्वेसन नम्बर एमा छ 1 मा छ के भनेको छ, लिमिट x टेन्स टु 2 7x² माइनस 5x + 1। यो भनेको के भने चाहिँ यदि हामीलाई दियो लिमिट x टेन्स टु 2 7x² माइनस 5x + 1। अब हामीले फर्स्टमा यो कस्तो मेथड हो, डाइरेक्ट सब्स्टिट्युसन मेथड हो। कसरी थाहा पाउने भनेपछि यदि हामीले यो लिमिटिङ भ्यालु x टेन्स टु 2 छ नि त, यो लिमिटिङ भ्यालु राख्दाखेरि हामीलाई डाइरेक्ट के दिन्छ, यसले भ्यालु दिन्छ। तर हामीलाई इनडिटर्मिनेट फर्म दिँदैन। त्यही कारण हामीले यसलाई डाइरेक्ट सब्स्टिट्युसन मेथडबाट गर्न सक्छौँ। त्यो कारण हामीले डाइरेक्ट के गर्न सक्छौँ, 7 × 2 को स्क्वायर माइनस 5 × 2 + 1 गर्दाखेरि कति आउँछ हाम्रो 7 × 4 माइनस 10 + 1 इक्वल टु 28 माइनस 10 + 1 गर्दा 29बाट 10 गर्दा कति हुन्छ 19। हाम्रो एन्सर कति हुन्छ 19 हुन्छ। अब हाम्रो सेकेन्ड क्वेसन छ है। सेकेन्ड क्वेसन हेरौँ अब हाम्रो
यो क्वेसनमा डाइरेक्ट हामीले यसमा के फर्मुला लगाइदियौँ, हामीले डाइरेक्ट सब्स्टिट्युसन मेथड लगाइदियौँ। किन लगायौँ भने डाइरेक्ट सब्स्टिट्युसन मेथड हामीलाई यदि यामा हामीले लिमिटिङ भ्यालु राख्दाखेरि हाम्रो यदि यता 19 नआएर 0/0 इन्डिटर्मिनेट फर्म आएको भए हामीले कि त फ्याक्टराइजेसन गर्थ्यौँ कि त रेसनलाइजेसन गर्थ्यौँ केही त गर्थ्यौँ, तर यता केही पनि आएन, त्यही कारण हामीले डाइरेक्ट गर्छौँ। ठिक छ। अब अर्को म योभन्दा अब सब्स्टिट्युसन मेथडभन्दा अलि फरक टाइपको क्वेसन गर्छु। अरू क्वेसन रहेको छ हेर्नु होला। लिमिट x टेन्ड टु 0 mx प्लस n/n px प्लस q छ है। के छ लिमिट x टेन्ड टु 0 mx प्लस n/n px प्लस। यो क्वेसनमा के हुन्छ भने हैन, अब तपाईहरुले लिमिट छ नि त, लिमिट x टेन्ड्स टु 0 यता नहटाउने भए गाह्रो, यता लेख्छु है म। लिमिट x टेन्ड्स टु 0 mx प्लस n। यो लिमिट भन्नाले तल माथि दुईटै हो नि त, त्यसैले म लिमिटलाई के गर्छु सेपरेट गर्छु। लिमिट x टेन्ड्स टु 0 px प्लस q। अब नेक्स्ट पेज है, नेक्स्ट पेजमा जाम है। अब नेक्स्ट पेज के रहेछ, लिमिट x टेन्ड्स टु 0 mx प्लस n/n लिमिट x टेन्ड्स टु 0 px प्लस q रहेछ। ठिक छ। px प्लस के रहेछ q रहेछ भने चाहिँ अब मैले यो पनि अब क्वेसन के रहेछ नि, यो पनि डाइरेक्ट सब्स्टिट्युसन मेथड नै रहेछ क्या। डाइरेक्ट सब्स्टिट्युसन मेथड भने चाहिँ अब हामीले के गर्न सक्छौँ, अब केही पनि गर्न सक्छौँ, डाइरेक्ट के भने लिमिटिङ भ्यालु पुट गरिदिने अनि हामीले एन्सर निकाल्ने। फ्याक्टराइजेसन मेथड भएको भए अलि गाह्रो हुन्थ्यो, इन्डिटर्मिनेट फर्म आएको भए, अब यहाँ पनि आउँदैन रहेछ। अब के छ हाम्रो तलमा लिमिट छैन, मैले अब लिमिटिङ भ्यालु राख्दाखेरि के हुन्छ भने चाहिँ हाम्रो m * 0 हुन्छ प्लस लिमिटिङ भ्यालु राखिदिएँ है मैले। अपन के छ p छ n छ है, n अपन m * 0 या 0 किन राख्यो भने x को ठाउँमा हामीले लिमिटिङ भ्यालु राखिदियौँ, राख्दा 0 भइगयो। अनि प्लस n/n कति छ p * 0 प्लस q भन्नाले कति भयो n/n q। यिनी हाम्रो के हो एन्सर हो। ठिक छ। अब अर्को क्वेसन छ हाम्रो अलि फरक टाइपको क्वेसन हेर्छु है म। अब कस्तो छ भने लिमिट x टेन्ड्स टु 4 x² - 64 अपन x² - 16 छ। यस्तो क्वेसन आउँदाखेरि अब तपाईहरु कसरी गर्नुहुन्छ भने चाहिँ हैन, अब यो अब हामीले फर्स्टमा के गर्ने भने चाहिँ हैन, लिमिटिङ भ्यालु पुट गर्ने। अनि लिमिटिङ भ्यालु x को ठाउँमा 4 राख्दियौँ। ठिक छ। x को ठाउँमा 4 राख्दाखेरि 4 को स्क्वायर 16 ठिक छ हैन, 16 - 64 अपन 16 - 64 हैन। यो अब त माथि कति भयो 16 - 64 भइदियो। ठिक छ। अब तल भइदियो कति x² - 16 भयो हैन। x² - 16 भन्दा कति हाम्रो भन्नाले 16 - 16 0 भयो। 0/समथिङ कति हुन्छ हाम्रो इन्फिनिटी होइदिन्छ। अब हाम्रो इन्फिनिटी हुने कारणले हामीले यहाँ के गर्छौँ भने चाहिँ फ्याक्टराइजेसन मेथड फलो गर्छौँ। फ्याक्टराइजेसन मेथड के कसरी गर्छ भने लिमिट x टेन्ड टु 4 फ्याक्टराइजेसन हुन्छ भने हामीले फर्स्टमा फ्याक्टराइज गर्न नै खोज्ने हो कि यहाँ भने 64 भन्नाले अब हामीले यसलाई फ्याक्टराइजेसन मेथड गर्न सक्छौँ हैन। त्यही गर्नु पर्यो भने चाहिँ अब कस्तो हुन्छ भने चाहिँ x² - 60 भन्दा कतिको स्क्वायर हो 8 को स्क्वायर हैन। x³ रहेछ है। लिमिट x टेन्ड टु 4 x³ - 60 पनि x² - 4 छ भने अब हामीले यसलाई फ्याक्टराइज गर्दाखेरि के हुन्छ भने चाहिँ x³ माइनस यो कति क्युब हो यो 60 भन्नाले 4 को क्युब अपन x² - 4 को स्क्वायर हुन्छ है। अब लिमिट x टेन्ड्स टु 4 यसको फरक हुन्छ a³ - b³ को a प्लस b a² माइनस हैन प्लस a² प्लस अनि ab भन्नाले कति भयो 4x प्लस 16 भयो। ठिक छ। अपन a² - b² को फरक के हुन्छ a प्लस b a माइनस b भने यो क्यान्सल। लिमिट x टेन्ड्स टु 4 x² प्लस 4x प्लस 16 अपन x माइनस 4 छ। अब मैले के गर्छु लिमिटिङमा राखिदिन्छु 4 को स्क्वायर प्लस 4 * 4 प्लस 16 अपन सरी यो हाम्रो a³ के अरे x³ a³ - b³ फर्मुला के हुन्छ a माइनस b a² प्लस ab प्लस b² हुन्छ। मैले प्लस लेखेर रहेछु। अब त्यसो यो र अनि x माइनस 4 अनि x माइनस 4 गरे x प्लस 4 बाइक है। अब त्यसपछि x प्लस 4 भने चाहिँ हामीले x भन्नाले 4 प्लस 4 भने कति भयो 16 प्लस 16 अपन कति 8 भयो। 16 कति हुन्छ 32 48 हुन्छ।
48/8 हुन्छ हाम्रो एन्सर। अब हामीले यसलाई 48/8 भन्नाले हामी कति हो त 6 हो नि त, यो नै हाम्रो के हो एन्सर हो। अलि अब यो भन्दा अलि अझै फरक टाइपको क्वेसन अलि यो हाम्रो के को भयो, यो हाम्रो फर्स्टमा दुईवटा क्वेसन अलि केबाट भयो डाइरेक्ट मेथडबाट भयो, डबल सब्स्टिट्युसन मेथडबाट, यो भयो फ्याक्टराइजेसन मेथडबाट। अब म अर्को गर्छु केबाट भने चाहिँ अर्को अन्डर रुट हाल भने चाहिँ रेसनलाइजेसनबाट गर्छु है। रेसनलाइजेसनबाट कसरी गर्ने भन्ने म गर्छु, त्यो हेर्नु होला। अब रेसनलाइजेसनबाट गर्नको लागि कसरी गर्नुपर्छ भने चाहिँ एउटा क्वेसन लेख्छु है म। अब लिमिट छ x टेन्स टु इन्फिनिटी, अब के दिदियो हामीलाई इन्फिनिटी दिदियो क्या, इन्फिनिटी भन्दा फर्स्टमा इन्फिनिटी गऱ्यौँ त 1 माइनस अन्डर रुट x अपन 1 प्लस अन्डर रुट x। फर्स्टमा तपाईँले के गर्नु भने चाहिँ अब फर्स्टमा के गर्नु भने तपाईँहरू यो x को भ्यालुमा x टेन्स टु इन्फिनिटी छ नि त, यसको ठाउँमा हामीले x टेन्स टु इन्फिनिटी x को भ्यालु यहाँ पुट गर्दाखेरि के हुन्छ 1 माइनस इन्फिनिटी, जति इन्फिनिटी गर्दाखेरि के हुन्छ 1 माइनस इन्फिनिटी भन्नाले कति हुन्छ हाम्रो इन्फिनिटी हुन्छ क्या, र 1 प्लस इन्फिनिटी कति हुन्छ इन्फिनिटी हुन्छ। त्यसैले के हो इन्फिनिटी अपन इन्फिनिटी के हो फर्म हो, इन्फिनिटी बाई इन्फिनिटी फर्म हो। ठिक छ। अब के हुन्छ लिमिट x टेन्स टु इन्फिनिटी। अब मैले यसलाई रेसनलाइजेसन गर्नुपर्ने हुन्छ 1 माइनस 1 प्लस अन्डर रुट x इन्टु यसो ठ्याक्क के अरे रेसनलाइजेसन गर्दाखेरि ठ्याक्कै के गर्नुपर्छ उपर साइडले गर्नुपर्ने हुन्छ 1 माइनस अन्डर रुट x अपन 1 माइनस अन्डर रुट x। लिमिट x टेन्स टु इन्फिनिटी 1 माइनस रुट x को के होल स्क्वायर अपन a स्क्वायर माइनस b स्क्वायर हुन्छ, किनभने चाहिँ a प्लस b a माइनस b भन्नाले के हो a स्क्वायर माइनस b स्क्वायरको के हो फर्मुला हो। अनि लिमिट x टेन्स टु इन्फिनिटी यो फर्मुला खोल्ने a स्क्वायर माइनस 2ab प्लस b को स्क्वायर अपन 1 माइनस कति हुन्छ x हुन्छ। ठिक छ 1 माइनस x हुन्छ। लिमिट x टेन्स टु इन्फिनिटी 1 माइनस 2 रुट x प्लस x हुन्छ अपन 1 माइनस x हुन्छ। अब मैले के गर्छु भने लिमिट x टेन्स टु इन्फिनिटी 1 माइनस x माइनस 2 रुट x अपन 1 माइनस x।